मेरा के भन्छ मित्री जस्ता दिदीका हामी प्यारा साथीहरूको लागि आज चाहिँ हामी एउटा झरना घुम्न जाने रे निस्किसक्यौँ। यो चाहिँ हाम्रो भैरवनाथको मन्दिर हो। भैरवनाथको मन्दिर जय भैरवनाथ। यो चाहिँ बागडोग्रामा हाम्रो भक्तपुरको फेमस जग्गा किसिम यौँगोली भन्छ यहाँलाई। I'm really sorry. के भन्नुभयो नै सुनेन भन्छ। गाली गरे जस्तो लाग्यो। गाली खाने काम त गरेको छैन जस्तो छ। मैले त्यो त पनि गाली खाइयो। सरी। भक्तपुरको गल्लीहरू त एकदम फेमस हो। अनिस कुरिरह्यो होला, मलाई त्यहाँ मेरो साथी कुरिरह्यो होला। के हो आज गाली खाने मात्र दिन के हो? अस्तिको ब्लगमा धेरै मुख छाड्यो भनेर चाहिँ कमेन्ट आएको थियो। अब त्यस्तै हो केटाहरू, मुख नछारी त बोलेको पच्दैन केटाहरूलाई। त्यसरी पनि कसको फोन आएछ मलाई एकछिन। हेलो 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 गुड मर्निङ हजुर। मर्निङ भन्नुहोस्। छु के भन्छ? के भने भने ओइ को नै थाहा छैन यार। अझै फोन गरेर ल्याएको हो यो। Wait a minute. Who are you? हेलो गुड मर्निङ भने। होत्रे मात्रो लात्रो। क्या बोला तूने? होत्रे मात्रे। तारे कमला अस्तु आरिका मास्तु। हेलो सुरावे बुझ्यो मजलो सुची टेलिकम को भने? हेलो कहिले टेलिकम भनेछ, कहिले बटैको अन्डा चाहियो भनेछ। को हो यो? मलाई त थाहा भएन है। खाइस ल अब चाहिँ हामी जाने हो। तपाईँहरूलाई उतैतिर गएपछि भेटौँला। तेल नि हाल्नुपर्छ, ढिला पनि भइसकेको छ हामीलाई। हामी चाहिँ जान्छौँ है त गाइज। A few moments later. हामी कोटेश्वर कटिसकेका छौँ भर्खर पेट्रोल हालेर सिलपारामा। पछाडि छ 2-3 जना केटाहरू। मौसमले च्यालेन्ज गरिरहेछ। दारू खाने टाइममा तल घुमाउन ल्याइरहेछ हामीलाई। हामी चाहिँ अलिक बिस्तारै जानुपर्छ, बाटो थाहा छैन। तैँले नाम सुनेको छ त्यसको? छाङ्गे झर्ना अरे। टिकटकमा भाइरल छ भन्ने थियो। हामी चाहिँ अहिले नाचढुङ्गा भन्ने ठाउँमा पुगिसक्यौँ। सिलपारामा अगाडि बढ्दैछौँ। ये छुपा रहा है तो मेरो दाइलाई बाटो थाहा छ कि थाहा छैन अब त्यहाँ गएर म्यापमै छैन भन्छ। अब एकछिन
Digonat banda tanah rogo tuh yang fasa kaldo dogin pagi ogas nafsu gua. Banget ya lagi oleh. Kalau mau lagi tuh. Warna dan hitam. Silver. Aku guna lagu lauto. Oh, तीन नारे वरना तीन सांगे खतरनाक होला जस्तो छ के त अच्छा म चाहिँ तिनीहरुको भिडियो खिच्ने भनेर पछाडी आएको है ल एकजना पछि छ गलत डिरेक्सनमा आइसकेछ हैन गाउने बाजु गलत डिरेक्सनमा आए जस्तो छ है के त हो बाइक होइन ट्र्याक्टर बनाइदिन्छ यहाँ ये भाई चिंदारे सो खतरनाक क्या लाए हैं हाँ बाजू यहाँ पनि आज ढुकाले शास्ति गर्ने भयो अंकल झर्ना जाने बाटो यही हो झर्ना जाने बाटो यही हो हस् धन्यवाद सुनाओ वो क्या करता है रे तेरी तो आप लोग से क्या लगे मुझे झरना है बाटो त डेन्जरस भन्दा नि डेन्जरस ओइ हमरा हुने छु लागि छु तिनीहरुले चाहिँ लाइमहरुको बाटै मिल्दैन Bos ada mila malah go full udah malah go full. Asyir om asyir. Jatuh sama dia. Dam अगाडि जाऊ सरी यार सरी मोबाइलबाट पनि भिडियो खिच्नु होला 0605
Karena Cilong kalau ada yang kena cipli juga, istari obses. Kani mana lagi di mana? Oh my god! Wow! Baje! Oh Baje! झरना जाने बाटो कुन हो? झरना जाने बाटो सिधा हस् धन्यवाद ओ भ्यू चाहिँ खतरा छ है ल गाइस झरनाको पानी बग्दैछ ओ बाटो त पुरा हाम्रो यो कार्गो रेस ट्रक गेमको जस्तो छ बाटो चाहिँ झरना चाहिँ यताबाट बग्दैछ होला वाउ कस्तो माथि धारा तल बाटो अझ फेरि धारा भक्तपुरमा घर छ मलाई के को धर छ नेपालको बाटोले हरेक बाइकलाई थाङ साउन्ड आउने बनाइदिने भयो रातो माटो यो सिधै घरबाट निस्किने पानी पर्छ केटा हो के हेरौँ पहिला आउँ धुवाने नु रहेमा ए यहाँ राख्न दिँदैन होला भने बाइक टके दिला यहाँ बाइक राख्नु ए यहाँ बाइक राख्नु दिँदैन होला है म यतिकै मजाकमा छिरा हो कि ए झन्डै बग्या ए यताबाट हुने यो चाहिँ पानी घट्टा रहेछ है गाइस हाम्रो यता झरना जाने बाटोमा पानी घट्टा रहेछ धेरै कम मात्र देख्न पाइन्छ यो चाहिँ यहाँको अङ्कल यो पानी उतै झरना बाटोको हो त यो ए यो खास कसरी चल्ने पानीको फोर्सले घुमाउने हो कि पानीको फोर्सले घुमिन्छ रे हेर्नु भित्र के हुन्छ रे भित्र पङ्खा हुन्छ अनि चाहिँ त्यो पानीको फोर्सले गर्दाखेरि चाहिँ हजुर हजुर ए यहाँ चाहिँ यो गाउँको लागि सबैको लागि यही भयो होइन पानी घट्टा अनि यो पिठो चाहिँ कहाँ निकाल्ने यही बाहिर आउँछ यो ए यो तल तलबाट आउँछ ए तल तलबाट आउँछ हामी कहाँ भयो मेसिन हुन्छ सत्त लगाएर होइन कति वर्ष भयो यस्तो गरिराख्न पहिल्यैदेखि 2037 सालबाट चलाउनु भएको ए पानी घटा है ल पानी घट्टाको पङ्खा है यो चाहिँ तल पानी घट्टाको पङ्खा हो त्यो चाहिँ माछा नमारौँ माछा माथि गएर मार्ने अब एकछिनमा
झर्ना यो बाटोले म त्यहाँ एकचोटि सिन हेरेर आउँछु नि ओ गाइस साङ्गेम रे भर लाग्दैन यार ओइ पाछ आइज मलाई भर लाग्दैन यो पुलको माथि गएर भेटौँ न गोप्रोमा चार्जै सकेछ अब हामी यहाँबाट फर्किने होइन अब ठिकै छ रमाइलो भयो यहाँसम्म आइयो अनि एउटा कुरा यहाँ मेरो टिग्रामा चाहिँ होइन त्यत्रो जुगाले तोकिरहेको रहेछ कि जुगाले भर्खर निकाले आनन्द भयो अब चाहिँ घरतिर लाग्दैछौँ चत्त होइन अझ 10-15 मिनट लाग्छ होला तलसम्म पुग्नलाई Keep supporting, keep loving and stay safe. Okay, अर्को भिडियोमा भेटौँ न. Bye bye.